welcome to RAYNU channel. We're gonna harvest the potato. Keep watching! Yes, so today we're gonna harvest our potatoes and यो चाहिँ हाम्रो घरमा फलाएको हो है हाम्रो अलटमेन्टमा पनि छ तर yeah my baby is already excited so म पनि एक्साइटेड छु अनि तर एकदमै त्यस्तो धेरै चाहिँ छैन है यो चाहिँ मेरो फर्स्ट टाइम मैले आफैले गरेको चाहिँ हैन यो युजली बारीमा चाहिँ हाम्रो अंकल आन्टीले हामीलाई हेल्प गर्नुहुन्छ त्यहाँ गर्नुको लागि चाहिँ यो चाहिँ घरमा मैले आफैले नै गरेको भन्दा पनि मम्मीले हाल्दिनु भएको थियो अनि मलहरु हालेर हाम्रो फर्स्ट ट्राई हो सो आज चाहिँ तपाईहरुलाई म देखाउँछु यो यसमा चाहिँ हामीले पोटेटोज फलाएको है यो चाहिँ आई थिंक 3 टा 4 सानो बेबी पोटेटोजहरु हाल्दिएको खास हामीले फल्छ फल्दैन केही थाहा छैन यतिकै हाल्दिएको फल्दो रहेछ जस्ट युके मा चाहिँ आलु चाहिँ एकदमै सजिलो फल्छ रे सो तपाईहरु पनि आफ्नै घरमा ट्राई गर्न सक्नुहुन्छ अलिकति ठुलो के रे पटहरुमा पनि बास्केटमा मजाले गर्न सक्नुहुन्छ लाइक ग्रो ब्यागहरुमा पनि you know so grow bag ma गरे भने हेभी पनि हुँदैन and also easy to carry you know के रे साइडमा ह्यान्डल्सहरु पनि आउँछ सो या त्यस पनि गर्न सक्नुहुन्छ तर मैले चाहिँ यसमा हाम्रो यो मैला फ्याक्ने उ थियो हैन अनि त्यसमै गरेको अब यो युज गर्दैन अहिले हामीले तर मैले अस्ति हामीले अलिकति दुई छाक चाहिँ म निकालिसके खासै धेरै फले जस्तो त लाग्दैन तर एनीवे विल सी त्यसको लागि पनि यहाँ रेडी गरेर राखेको छु अब म तपाईलाई देखाउँछु है सो अब अरु कसैले गर्न सक्दैन म मेरै आफूले नै यो क्यामेरा समात्दै गर्नुपर्छ होपफुली म एम नट गोना शेक टु मच यो भिडियो चाहिँ है ओके अनि मलाई चाहिँ मैले भने नि लाइक साइड म यो फर्स्ट टाइम हो गरेको त्यति आइडिया के पनि थिएन तर मलाई चाहिँ अलिअलि थाहा भयो के गर्नुपर्ने रहेछ आलुको लागि भनेर इजी छ तर त्यही हो यसलाई चाहिँ मल हालिरायो भने चाहिँ एकदमै मजाले फल्छ रे के ओके सो यहाँ दुईटा चाहिँ अलिकति निकालिसक्यो हामीले अब यताको मात्रै निकाल्नु है ओके रेन कम हियर बेबी सो तपाईले अब यसलाई काटेर यस्तो गर्नु पनि मिल्छ एक्चुअली यो सबै निकालेरै गर्नु पर्ला त्यति छ जस्तो त लाग्दैन मलाई खोइ के पनि निक्लेछ न त यहाँबाट त अब ओके बेबी यहाँ आउ त I'm not sure पोटेटो आज कि आज छैन ये very early I hope there's potato. Let's go. Yeah, I hope so, but so far I can't see any potatoes, Rain. Oh my god, like video flop हुन्छ नत्र maybe too early भयो कि actually early हैन अस्ति निकालेको भनेपछि यो साइडमा चाहिँ भयो यो साइडमा चाहिँ okay let's try it मेरो भिडियो नै फ्लप भयो जस्तो छ गाइस Oh, looks like there's no potatoes. Rain. Well, It's very sad. Oh, there's one. See, I told you. I told you, Mom. Oh. I really Okay, told can you help me to put it there, please? Just, no. Pick it up. No. Just pick the potatoes, Rain. Okay. And put it there. No, here. Over there. Okay, let's do another. Oh, I can see another one as well. Oh! Okay, can you help me, please? Oh, baby, be gentle, please. So, there's a baby potatoes. Oh, so cutie pie. Wow, it's a cutie pie. It's a cutie pie. Okay, pick it up. Oh, so cute. Oh, awesome. Oh, मलाई चाहिँ नि हेर्नुस् है गार्डनिङ चाहिँ मन चाहिँ पर्छ तर मलाई गऱ्योला भनेपछि किराहरू देखेर चाहिँ साह्रो डर लाग्छ Mommy, only big one in here. Small ones in there.
तर मल त कस्तो राम्रो भएको थियो मैले पछि पहिल्यै थप्नुपर्ने रहेछ मल त्यस्तो के पनि थाहा थिएन अनि योपालि युकेमा चाहिँ खासै घाम पनि लाएन है साँच्चै भन्नुपर्दा घाम पनि लाएन अहिले अब जुलाई भइसक्यो जुलाईमा त अब गर्मी हुनुपर्ने हो पानी परेको परे त्यस्तै Wait a minute. यो इयर चाहिँ हुँदैन तर नेक्स्ट इयर चाहिँ planning to do more for sure आलु पनि गर्छु हाम्रो गार्डन पनि हुन्छ कि अलटमेन्ट पनि हुन्छ तर घरमा पनि okay I can see another one there Oh, really? oh Oh, we found two. okay another one as well oh it's quite a lot now okay this one is pretty big for Wow, baby potato very, like that. very big. okay another one there baby Oh, wait. okay Ah, look at this. I spawned it. oh sano Not small enough to fit on this hole. so potatoes are really small कति सानो हो Couldn't fit. हो यतापट्टिको चाहिँ राम्रो भएको रहेछ मेबी छिटो निकाले के हो मैले I can't even more potatoes. okay wow let's take this out first यसलाई अलिकति मल पहिल्यै हाल्नु पर्ने थियो होला हामीले सायद Dig that way. okay Okay. oh यो त कति सानो Oh, okay. सानो Couldn't fit. बेबी सानो भनेको के हो Wow. सानो भनेको के हो बाबा So small. मैले खनेको देखेर नि मान्छेलाई त तपाईँलाई बोर भयो होला है म यस्तो बिस्तारै गर्छु भिडियो पनि oh there's more but आया छिटो निकालेछ कि क्या हो मम्मी हामी छिटो निकाले जस्तो छ हौ It's getting small to very small okay another one छ्या कति सानो सानो oh yeah कति सानो these are really small I'm disappointed honestly very disappointed Look how many we मैले मेरो बुढालाई भिडियो खिच्नु भनेर बोलाएको थिएँ कि उसलाई इन्ट्रेस्टै लाग्दैन योमा हैन आएको भए पनि रिसाउँथे मात्रै होला यसको लागि निकाले भनेर त मैले आफैले निकाले बहुत ठिकै भयो ओके गाइस म तपाईहरुलाई सबै निकालेपछि देखाउँछु है यस्तो सानो सानो तपाईहरुलाई त यो भिडियो चाहिँ फ्लप खायो तर म सानो भए पनि निकालेर म देखाउँछु कति भयो भनेर है ओ माय गॉड ओके साथी मैले आलु निकाले कि हैन म त सोचेको थिएँ केही भएन होला भनेर एक्चुअली आलु चाहिँ आयो है तर हामीले चाहिँ के गर्थ्यो भने पहिला यसमा बेसी त्यो घाँस काटेको हुन्छ नि हाम्रो सबै घाँस काटेको सबै राखेको थियो नि त यसमा मल बनाउने भनेर हामीलाई थाहा थिएन आलु कसरी फल्छ के हो भनेर यतिकै खास अलिअलि माटो साटो हालेर आलु हाल्दिएको थियो कि अब फर्स्ट ट्राई पनि हो हाम्रो हैन भनेर गरेको कि एक्चुअली आउनु चाहिँ आयो तर कोहीको चाहिँ एकदम सानो नै छ बेबी पोटेटो नै हो त्यही भएर सानो त त्यसै हुन्छ त्यही पनि आई डोन्ट नो टाइम चाहिँ भएको थियो कि थिएन तर त्यो सबै त्यसको बोटहरू मरिसकेको भएर चाहिँ हामीले निकाल्दिएको भित्र रहेछ क्या अहिले त निकाल्दै त निकै आयो म त देखाउँछु है तपाईँहरूलाई त यति त आयो कि होइन अझै रहेछ भित्र हुँदो रहेछ क्या यो एउटा फेरि आयो अनि यो आयो है अर्को पनि यहाँ रहेछ अहिले पो तलबाट आएको छ हामी चाहिँ माथि नै हेरेको अर्को पनि हेरौँ है तल छ कि छैन तल चाहिँ कस्तो हिलो किनभने हामीले यो घाँसमा गरेको भएर कसरी ए सानो अर्को सानो आयो त यो सानो पनि भएको भए त निकै आलु फलेको नै हो अब के गर्नु यो त्यस्तै भयो तर नेक्स्ट इयर चाहिँ आई थिङ्क आई क्यान डु बेटर म तपाईँहरूलाई अभियसली नेक्स्ट इयर पनि गरेर देखाउँछु आजकल चाहिँ मलाई आजकल होइन आई मिन भयो फ्यु इयर्स मलाई गार्डनिङमा एकदमै इन्ट्रेस्ट जागेको
अर्को पनि देखाउँछ तल तल छ कि हामीले चाहिँ त्यो माथि माथि मात्रै हेरेको लेट्स कस्तो हिलो जस्तो भएको ओके पछि चाहिँ मल हाल्यो हामीले निकै तर पहिल्यै हाल्नुपर्ने रहेछ क्या पहिला नै मल पुगेन यसलाई गड्यौलाहरू कति धेरै भगवान् I'm tired को हो यहाँ आलु यति मात्रै निक्ल्यो है मैले देखाइसकेँ यो चाहिँ बेबी पोटेटोज नै हो कि तर कोही चाहिँ एकदम सानो छ 2 छाक त खाइसकेँ छोराले पनि गर्दैछ अझै यसलाई बेसी गर्नुपर्ने रहेछ होइन यसलाई चाहिँ मल पुगेन मलाई म पुगेन के गर्नु मैले त मल अस्ति पुरै ल्याइदिएको जस्तो लाग्छ त टन्नै हाल्नुपर्ने रहेछ तपाईँलाई केही थाहा छैन बेबी यसलाई 3 महिना कति लाग्छ 3 महिना गरेर पनि खानुपर्ने हो आलु यसरी यो त अलिकति दुःख पो भयो नि त होइन र बेबी आज गरेर भोलि पाक्छ त होइन बरु किन्दै सजिलो हुँदैन र होइन यो भनेको ऱ्यान मम्मी स्टकिङ रमाइलो हो नि त बेबी आफूले गरेको होइन मलाई त चलाएको यो त रमाइलो लाग्दैन त बुढी मलाई त बेबी मान्छेहरूलाई कति मनपर्छ मैले जस्तो गार्डनिङ गर्ने मान्छेलाई कति कमेन्ट पठाइरहेको हुन्छु भिडियो लाइक गरिरहेको हुन्छु जस्ट बिकज तपाईँलाई अरू कुरा मनपर्छ सबै मान्छेको आफ्नो इन्ट्रेस्ट हुन्छ नि त होइन र आफ्नो हबिज हुन्छ कसैलाई यस्तो गर्नुपर्छ मलाई चाहिँ यस्तो अर्ग्यानिक आफूले बनाउन सक्यो भने त म त खानेकुराहरू सबै भेजिटेबल्सहरू यसरी नै बनाउँथेँ तर के गर्नु पहिला कुरा आउँदैन पनि टाइम पनि हुँदैन होइन अब म आमा मदर सक्दिनँ यति होला है ल नि त ल धन्यवाद विदेखि दिनुभएकोमा है ल ल ओके अब म तपाईँहरूलाई देखाउँछु कति भयो भनेर है कति जति आलु आयो भनेर यति जति मात्रै आयो ठिकै छ जस हामीलाई तरकारीसँग अरू सब्जीहरूसँग मिसाएर 2 छाक जस्तो चाहिँ हुन्छ कति सानो सानो हेर्नुहोस् न कसरी खाने यस्तोहरूलाई आफ्नो आइडिया तर हामी निनाहरू चाहिँ ठिकैको आएको छ अब यो अलिक मोल पुगेन जस्तो छ क्या अब नेक्स्ट इयर चाहिँ अलिक राम्रोसँग बनाउनु पर्ला सो यसलाई अब खाली बनाइसकेँ अब यहाँ चाहिँ केही रोप्नुपर्छ 2-3 दिन चाहिँ यसलाई ड्राई हुन दिनु पऱ्यो अनि त्यसपछि नो के फलाउने होला अब आलु त हुँदैन होला होइन लेट भयो होला तर आलु पनि 3 चोटिसम्म फलाउनु मिल्छ भन्दो रहेछ जस अब यहाँ चाहिँ अब केही फलाउनुपर्छ हेरौँ के हुन्छ थ्याङ्क यू फर वाचिङ गाइज